दर्शक नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज एउटा एक्सक्लुसिभ भिडियो लिएर हामी उपस्थित भएका छौँ। फ्रेममा देखिराख्नु भएको छ, केही समय अगाडि उहाँले श्रीमती हराएपछि हामीलाई सम्पर्क गर्नुभएको थियो र उहाँले अहिले चाहिँ होटलबाट लिएर आउनुभएको छ। उहाँ काठमाडौँमा एउटा होटलमा काम गर्नुहुने बस्नुहुने रहेछ। के थियो, कसो थियो, किन जानुभयो, कोसँग जानुभयो, कसरी जानुभयो, सम्पूर्ण कुराहरू हामी यहाँ सोध्नेछौँ उहाँलाई नि। कालो लुगा लाउने हुनुहुन्छ उहाँ चाहिँ, उहाँको श्रीमती हो जो हराउनु भएको थियो। तपाईँ कहाँ जानुभएको थियो? जान त उता लतेर उता जान्छु भनेर, दिदीको घर जान्छु भनेर गयो भने यताको बस स्ट्यान्डमा गएर गाडी चढेँ। अनि गाडी चढेपछि दमकसम्म गएको थाहा छ, त्यहाँदेखि उता गएको थाहा छैन। कसरी थाहा हुँदैन, के खानु भएको? दमकसम्म गएँ अनि भमिट आउँ, मलाई दमक जानुभन्दा अगाडिदेखि भमिट आइरहेको थियो। अनि भमिट गरेपछि मेरो छेउमा एउटा राइनी दिदी थियो, त्यो दिदीले एउटा अनि सिसी क्यामेरामा तपाईँको पुरुषसँग दुईजना भएर झोला बोकेर जाँदै हुनुहुन्थ्यो अरे होइन, के थियो? हामीले देख्यौँ पूर्वतिर गएको देख्यौँ होइन, तर होइन रहेछ त्यो। अहिले हामीले कुरो बुझ्दाखेरि यहाँ एउटा लक्ष्मीपुरको दाइ अघि हामी त्यही अटोमा चढेको थियौँ, त्यो अटोले पछि स्टेसन पुऱ्याइदिएको रहेछ होइन। किन चाहिँ तपाईँ यसरी घर छोडेर हिँड्नुभयो? के को टेन्सन भयो? हजुर, टेन्सन चाहिँ कस्तो टेन्सन थियो त? लु, श्रीमानलाई के लागेको छ कुराहरू होइन? अब कति दिन हराउनु भयो उहाँ? चौध दिन हराउनु भएको छ श्रीमती, अहिले भेट्यो। तपाईँलाई मनमा के लागेको छ सोध्न, अब सोध्न सक्नुहुन्छ। मलाई के लागेको छ भन्दा पनि अब मेन चाहिँ तपाईँले सोध्नु उहाँलाई, त्यही त मेन चाहिँ अब उसले घर छोडेन, गल्ती गर्यो होइन। मैले अब त्यतिखेर पनि सल्लाहमै गएको थिएँ, म एकतिर जान्छु भनेर उसतिर गएको थिएँ होइन, त्यसरी भाउ तारेर किन गएको होइन, मैले केही कुदे गरेको पनि केही पनि उसलाई त्यस्तो केही होइन। तपाईँलाई लागेको मनमा चाहिँ सोध्नु न, के लागेको छ तपाईँले आफै सोध्नु। त्यही त तिमीलाई कसैले त्यो लगेर काम लगाइदिन्छु होटेलतिर भनेको थियो कि अनि आफै कि किन गएको, के भएर गएको? पैसा लिनु अनि पैसा मागेको मागेको छ पैसा यहाँ सबैजनाले, अनि पैसा भएन भने चाहिँ अनि मलाई आएर भन्नु पऱ्यो नि त, अनि उता किन गएको? जाँदा एक्लै गयो कि अरू पनि को थियो साथीहरू? एक्लै गएको। अनि कहाँ कहाँ जान्छु भनेर गएको, अनि किन काठमाडौँ चाहिँ कसरी गयो? त्यहाँ बस्थ्यो, बसमा चढेर गयो, रोकाइरहेको थियो बस, यहाँबाट अटोमा गयो, त्यो डाइली लगिदिनु भयो त्यहाँसम्म। अनि अब मैले अब बुझेअनुसार चाहिँ उहाँ पनि मैले सबैतिर बुझेँ होइन, त्यस्तो अब होटेल छेउछाउतिर पनि बुझेँ। ऊ चाहिँ उहाँ के भएछ भने त्यो तिल गङ्गा भन्ने ठाउँमा पुगेपछि ठ्याक्कै बस उत्रिने ठाउँ रहेछ होइन, बस स्ट्यान्ड रहेछ त्यहीँनिर, त्यहीँनिर बसिनको छेउमा होटेल रहेछ, होटेल रहेछ। अनि त्यहाँको मैले उतिर पढेर मान्छे सबैलाई बुझेँ, त्यहाँको मात्रै विश्वास नलागेर बुझेपछि त्यहाँ मान्छेले के भन्यो भने त्यो बहिनी बसबाट उत्रियो, सबैजना बसबाट उत्रेपछि बहिनी बसबाट उत्रियो, बसबाट उत्रेपछि बमिट गर्दै थियो होइन, रुँदै रुँदै बमिट गर्दै थियो। अनि बमिट गरेपछि उसले होटेल होटेल खोज्दै गएछ, पानी खोज्दै गएछ क्या होटेलमा, पानी खोज्दै गएपछि अनि त्यो होटेलमा पुगेछ, त्यो काम गर्ने ठाउँमा पुगेपछि अनि त्यो आन्टीले सोधखोज गरेछ, बुझ्नु त तिमी कहाँबाट आएको, के भएर आएको, कसरी आएको, किन आएको, कोसँग आएको हो यस्तो भने सबै सोधेछ होइन, सबै सोधिसकेपछि अनि उसले रुँदै रुँदै भनेर म यस्तो ठाउँबाट आएको यस्तो भनेपछि उसले त आन्टीले पनि त्यतिखेरै सम्झाएर सम्झाइदिनु पनि दिनुभएको रहेछ, उसलाई त्यस्तो नानी छ सानो नानी छ तर घर जाऊ भनेर सम्झाइदिनु भएको रहेछ होइन। सम्झाएपछि अब उसलाई चाहिँ के भएछ भने उसले मलाई हिजो पनि भन्यो होइन, अब उसलाई अब उसलाई तपाईँहरूले सोध्नु नि, अब सम्झाउँ सम्झाउँ किन अब त्यो बसेको भनेर। अब अनि होटलमा चाहिँ के गर्नु हुँदो रहेछ? होटलमा त्यस्तै काम गर्दो रहेछ गर्नु। अनि छोरा सानो रहेछ, छोराको माया लागेन चटक्कै छोडेर जाँदा लाग्यो? के बाध्यता पऱ्यो त्यस्तो साह्रो? उहाँले कुटपिट गर्नुहुन्थ्यो, उहाँले टर्चर दिनुहुन्थ्यो कि मनमा रक्सी खाएर कुट्नुहुन्थ्यो कि के थियो? अनि श्रीमानले माया गर्दा गर्दै चट्टै छोडेर जानुपर्ने के थियो? कि तपाईँ कोहीसँग जानुभएको अनि अहिले उसले नि धोका दिएर फर्केर आएको त होइन नि? भोलिको मान्छेले मन लगाएको थियो भन्ने तपाईँको चाहना के हो त? अब घर आउनु भएको छ होइन, अब के चाहना छ तपाईँको? फेरि श्रीमानसँग मिलेर बस्ने हो, अब उहाँ आउनुभएको छ, के छ अब जिन्दगी, अब फेरि राम्रो होला त होइन? अब म चाहिँ के भन्छु भने होइन,
अब एकचोटि उसले गल्ती खुट्टा निक्लियो होइन गल्ती गरिगयो होइन अब म छोरा छ भनेर सम्झेर एकचोटि र अब मैले अब उसले एकचोटिलाई माफ दिएँ होइन अब पनि बारम्बार त्यस्तो गर्यो भने उसले हामीलाई म छु भनेर नसोद्धा पनि हुन्छ मलाई नानी छु भनेर नसोद्धा पनि हुन्छ ऊ कहाँ जे गर्छ गर्छ म उसलाई खोज्दिनँ पनि सोद्धिनँ पनि होइन म मेरो ठाउँले दिन्छु एकचोटिलाई मैले चान्स दिएँ होइन तर पनि उसले आइन्दादेखि त्यसरी अब घरबाट हिँड्दाखेरि पनि मेरो सल्लाहमा हिँड्नु पऱ्यो त्यसरी घरबाट खुट्टा निकालेर हिँड्नु हिँड्नु भएन मेन कुरो भनेपछि तपाईँहरू परिवारबाट चाहिँ अब छोराले नै स्वीकार गरिसकेपछि अब फेरि छोरा बुहारी बसुन् भनेर मान्नुहुन्छ तपाईँहरू नि होइन अब खोइ अब उसले स्वीकारेको छ अब बसुन नबस्नु भन्दाखेरि जानु होइन गाडी नै जानु बस्नु नबस्नु ठिक छ अनि बहिनी अब तपाईँको चाहिँ कसरी विश्वास गर्ने त उहाँले चाहिँ अब छोराको लागि भविष्य सम्झेर यति यति मजाले यस्तो ज्ञानी श्रीमान त पाइँदैन त तपाईँ त मान्छेले 10-15 दिन हराएर आउनुभएको छ तपाईँ र पनि होइन उहाँले चाहिँ अब छोराको भविष्यको लागि म स्वीकार्छु एकचोटिलाई म केही पनि भन्दिनँ भनिराख्नु भएको छ यस्तो देउता जस्तो मान्छेलाई तपाईँले यसो गरेर हिँड्दा तपाईँलाई अलिकति अप्ठ्यारो लागेन भन्नु त बहिनी अहिले महिलाभन्दा बढी पुरुष पीडित भइरहेछन् त यो यो त त्यो देखियो नि त अब तपाईँलाई फेरि कहिले टेन्सन होला अब फेरि जाने के चाहिँ टेन्सन भयो तपाईँलाई कि तपाईँले जिन्दगीलाई के खेलाँचीको रूपमा लिनुभएको छ के हो र म जान्छु 2-4 दिन जान्छु 15-20 दिन कता हराउँछु आउँछु फेरि स्वीकारिहाल्छ भन्ने छ कि क्या हो त्यसरी हिँड्नु हुँदैन नि त घर परिवार छोरा कति रोयो तपाईँलाई सम्झेर लु भन्नु त सल्लाह गरेर हिँड्नु पऱ्यो बुवाहरूले पनि माया गरिराख्नु भएको छ होइन त्यही त अब आइन्दादेखि अब त्यसरी घर छोडेर हिँड्छ त्यही त अब हाम्रो भनाइ चाहिँ के हो भने होइन ठिकै छ अब श्रीमान ठुलामी सेन्सेन्स हुन्छ तर अब एकअर्कामा सेयर हुन्छ नि त अब किस्ताको टेन्सन भन्यो भने अब किस्ताको टेन्सन पनि त श्रीमान श्रीमतीको सहमति बिना झिकिएन कसैले उहाँहरूलाई जबरजस्ती दिएको पनि होइन होइन उहाँहरूकै खुसीले गरेको अब आफूले त्यो समस्या आफूले अप्नाएको छ भने त आफूले समाधान पनि त खोज्नु पऱ्यो नि त्यसरी भागेर अब घर छोडेर हिँड्न त हुँदैन नि त अब कसरी हुन्छ आफूले बरु त्यसलाई समस्या गरेर मान्छेले भने बाटो नराखेर आफूले नै अब कसरी हुन्छ त्यसलाई नराख्नु यस्तो भन्ने बाटो भनेर आफूले सोच्नु पर्ने हो नि त अब यहाँ बस्दा त भएन भने श्रीमानको साथमा बस्दा बस्दै त त्यो भएन भने बाहिर गर्न कसरी सम्भव हुन्छ अब नानी छ श्रीमान छ अब यहीँ गर्दा गर्दा त भएन भने एक्लै चाहिँ कसरी गर्छ कि विदेशै जानु पऱ्यो त्यसको उहाँ कति रुनुभयो तपाईँले देख्नुभयो उहाँ पनि भिडियोमा समेत रोइराख्नु भएको थियो उहाँले अस्ति तपाईँलाई खोज्नलाई यहाँ कहाँ कहाँ पुग्नुभयो उहाँहरू लु भन्नु त कति दुःख भयो बहिनी भयो नि अब कति भयो कति गऱ्यो अब आफ्नै घरको मान्छे हो किन यस्तो भयो भनेर हामीलाई पनि लाग्छ नि अब बालखा नानी छ उनीहरूले सोच्नु नसोच्नु उनीहरूको ठाउँमा छ तर हामीले त त्यस्तो सोचेको छैन होइन अब भरिसक्यो मिलेरै बसेँ राम्रो अब यस्तो नगर्नु अब ए आज छिटो आमा माइत जाने योभन्दा अगाडि पनि दुई तिन खेप श्रीमानलाई नसोधी माइत गएको रहेछन् अब उहाँहरूको बिच के हुन्छ त्यो त हामीलाई थाहा हुँदैन नि त घरभित्र कुरा त तर अब त्यसरी गएको रहेछन् अब जाँदाखेरि पनि अब ठिकै छ आउँदै जाँदै गर्दा पनि हामीले केही भनेनौँ तर यसरी अब उसले के सोच्थ्यो त्यसरी हिँडेको त अब फेरि फेरि त्यसरी किन हिँडेको त होइन अब के सोच्थ्यो उसको बहिनी तपाईँलाई केही हप्काउने कुटपिट गर्ने केही गर्ने यो मान्छेले त अलिकति मानसिक तनाव दिने गरेको छ झगडा त लोग्ने सस्ने जसको पनि पर्छ जस्तो हिँड्नै बाध्य बनाएको अनि अहिले आएर चाहिँ तँ यस्तो यस्तो भन्ने नभए त मर्छेस् भनेर हप्का गरेको त छैन नि अहिले त होइन अनि तपाईँलाई केही तपाईँलाई मलाई स्वीकार्छस् भने स्वीकार्नु होइन भने त म यसो गर्छु उसो गर्छु भने केही तपाईँले डर धम्की आएर तपाईँले स्वीकारेको त होइन नि त्यस्तो म कदापि गर्दै गर्दिनँ त्यस्तो म कदापि पनि गर्दिनँ किनभने म आफूभन्दा धेरै माया पनि गर्छु एक त होइन उसलाई अर्को कुरो के छ भने अब मलाई त्यस्तो त्यो मेरो बुढीले त्यस्तो गती फालेर त्यस्तो गरेर पनि हिँडेको होइन रहेछ मैले पनि उहाँ गएर बुझेँ होइन उनीहरूले पनि मलाई मेरो हातमा तपाईँलाई पुरा विश्वास भयो नि मलाई 100% विश्वास मेरो बुढीको गल्ती छैन भन्ने विश्वास भयो नि तर उसको अलिकति के गल्ती छ भने घरबाट ऊ निक्लेर हिँड्नु मेरो सल्लाह अब कता जान्छु भने हिँडेको मान्छे कता गयो होइन अब आइन्दादेखि पनि त्यस्तो गर भने चाहिँ मैले अहिले पनि अब युट्युबमा भनेको छु आइन्दादेखि त्यस्तो गर भने ऊ मेरो लागि मरि त्यही दिन जुन दिन मलाई छोडेर जान्थे त्यो दिनदेखि उसलाई म सम्झिँदा पनि होइन नानी पनि उसले पाउँदिनँ घरबाट पनि अलिकति केही पनि पाउँदिनँ होइन अब हामी बाबुछोराले दिनलाई कसरी पनि कसरी दिउनु पर्नेछ कसरी दिउँछौँ हामी हाम्रो तरिकाले दिउँछौँ अब बहिनी उसलाई माफ दिएला एकचोटिलाई माफ सुन्नु जस्तो तपाईँले माफ दिनुभयो अब मिलन भयो
के अहिले यहाँ मात्रै भनेर अहिले के हुन्छ र म यसलाई त मैले जान आछु नि भने मनमा केही त छैन नि अझै बकैदा कागज हुन्छ उलाई हैन डर धम्कीले गरेको हैन भाइ त हेर्दै सिधा एउटा मिठा मधु सुधा खानु न भाइले अनि जस्तो नि यहाँ सुन यस्तो यस्तो मान्छेलाई तपाईले त्यसरी यस्तो टेन्सनमा दिनु परिवारलाई टेन्सनमा दिनु त हुँदैन थियो नि हो बहिनी किन यस्तो भयो हैन आफ्नो श्रीमानले जे भन्छ त्यही टेरिहाल्छ मैले जसो गर्दा नि हुन्छ भन्ने चाहिँ नारीले अलिकति लिनु हुँदैन हैन अलिकति कि अब बहिनी अब आज यस्तो भइगयो म पन्ध्र दिन हराएर आएँ फेरि स्वीकारी गयो अब फेरि कहाँ हराउँछु फेरि कति दिन हराउँछु फेरि स्वीकारिहाल्छ के छ र मलाई त आनन्द भयो ढुक्क छ भन्ने त छैन नि मनमा यस्तो हुन्छ क्या नानी तपाईँले यस्तो गर्दा फेरि सामाजिक सद्भाव पनि भड्किन्छ भोलि तपाईँको अर्काले त्यो ए जे गर्दा नि हुने रहेछ यो ठाउँमा भन्नेतिर पनि जान्छ त्यो कारणले पनि तपाईँले अलिकति भाइले अलिकति यसो हेर्दा अब केही नखाने होइन इमान्दारी लाग्यो नि त हामीहरूलाई पनि हेर्दाखेरि मान्छेले नारी भनेर नारीको पक्षमा मात्रै बोल्नुपर्छ भन्ने पनि छैन अहिले धेरै महिलाहरू पनि एकदमै पीडित छन् क्या धेरै पुरुषहरू पनि पीडित छन् महिलाका कारणले होइन उहाँ सिधा हुनुहुन्छ इमान्दार हुनुहुँदो रहेछ अब यसरी अब ठिकै छ माइतरिसाले एक दुई दिन गइदिनु भनेको अलग कुरा हो त्यो अब 14-15 दिन हराइदिनु 13-14 दिन हराइदिनु भनेको यो एउटा साँच्चै भन्नु भने दुःखको कुरा हो नि त एउटा नानीको आमाले होइन म चाहिँ के भन्छु भने मैले पनि एउटा सामाजिक दायित्वको हिसाबले होइन जिम्मेवारी व्यक्तित्वको हिसाबले म के भन्छु भने बहिनीलाई यदि भाइसँग बस्न अपच भयो तपाईँलाई अलिकति असजिलो महसुस भएको छ भने अहिले हामीलाई महिलालाई धेरै अधिकारहरू दिएको छ होइन त्यो अधिकारहरू हामीले एउटा युज गरेर पनि हामीले पाउने हक अधिकार उयोबाट पनि छुट्टानाम गर्न सकिन्छ होइन तर यता पनि भइहालो यता भएन भने अर्को छँदैछ अर्को छ त्यो तरिकाले पनि हिँड्नु हुँदैन नारी भएर महिला भएर हेर्नुहोस् है बहिनी अब तपाईँलाई श्रीमानले ढुक्कका साथले अप्नाउनु भएको छ होइन एउटा इमान्दारी उहाँ इमान्दारी हुनुहुँदो रहेछ र न अप्नाउनु भयो नि त होइन यो भनेको हाम्रो भन्छ नि छोरा मान्छेले 20 वटा ल्याए नि केही हुँदैन आइमै चाहिँ 1-2 भएपछि अलिकति घिनै हुन्छ भन्छन् नि होइन तर हाम्रो हिन्दू संस्कार अनुसार यो परम्परा छ हामीले नमान्दा पनि सामाजिकले मान्ने बाध्यता बनाइदिन्छ होइन त्यो कारणले बहिनीले चाहिँ अब आइन्दादेखि यति राम्रो श्रीमान हुनुहुँदो रहेछ होइन अब उहाँको भाउजूले नि भनिसक्नु भयो एउटा मधुनी खानुहुन्न इमान्दा यति राम्रो श्रीमानलाई तपाईँले भरसक फकाउनु ऋण भनेको लाग्छ दिन लागोस् होइन अब नि दिदी नआसिनु है भाइ उहाँलाई के भन्छु भने लु तपाईँ आउनुभयो तपाईँलाई उहाँले स्वीकार पनि गर्नुभयो उहाँले माफ माग्नुभयो तपाईँसँग लु माफ माग्नु अब कसरी माग्नुहुन्छ लु के गरेर हुन्छ त्यहाँ कसरी माग्नुहुन्छ लु माफ माग्नु त मैले उसलाई स्वीकार्छु होइन उसले माफ माग्नु पऱ्यो नि त गल्ती माफ माग्नुभयो लु माग्नु त लु माफ माग्नु अब यस्तो कहिले गर्दैन हाँसेर भनिराख्नु भयो तपाईँलाई गल्ती गरेँ जस्तो लागेको छ कि छैन केही महसुस हुँदैन बहिनी तपाईँलाई अलिकति पनि छ कि छैन महसुस भयो कि भयो गल्ती गरेँ जस्तो लागेको छ कि छैन राम्रो बुढालाई 13 दिन छोडेर कसरी बस्नु मनबाट सुन्नु लु मनबाट तपाईँ मनबाटै माफी माग्नु ल मनबाट त हाँसेर किच गरेर नगरिकन लु राम्ररी गर्नु त लु माफ माग्नु त उहाँ बिचरा यस्तो गल्ती छैन तपाईँको भन्नु त यत्रो 15 दिन हराएर अनि अहिले आएर टेन्सन भएर गएँ भनेर कति रुनु भएको छ हामीले देखेको छ नि काठमाडौँ लिन गएर आउनुभयो बिचरा अहिले पनि हेर्नु त मन कति रोको होला उहाँको ल लु एकचोटि मनबाट तपाईँले कसरी माफ माग्नुहुन्छ लु माफ माग्नु लु माफ माग्नु बहिनी मनबाट त्यो किच्चा सिच्चा नगरिकन ल कसरी उभिएरै भन्नु कसरी मनबाटै माग्नु यो तरिकाले खेलाँची होइन जिन्दगी खेलाँची जिन्दगी खेलाँची होइन बहिनी यो अब गएँ अरे आएँ भनेर हुँदैन क्या मन खोलेर लु माफ माग्नु त लु कि केही गल्ती छ भने तपाईँलाई गाह्रो भएको छ भने पनि भन्नु छुट्न पनि सकिन्छ अथवा छोराछोरीको भविष्यको लागि मिल्नुभन्दा ठुलो अरू केही पनि होइन मिल्नु जति राम्रो केही पनि होइन यतिको बुझ्ने मान्छे त कोही पनि हुँदैन कोही हुन्छ लु भन्नु त तपाईँले त भगवान् पाउनु भएको रहेछ कि भित्री कुरो के छ त्यो हामीलाई थाहा छैन देख्दा हामीले देख्दाखेरि लु माफ माग्नु लु उहाँसँग कसरी नमस्ते गरेर माग्नुहुन्छ कि खुट्टामा ढोग्नुहुन्छ कि कसरी गर्नुहुन्छ लु माफ माग्नु गल्ती कसरी भएको छ कि छैन जस्तो लाग्छ के छ लु भन्नु त गल्ती स्वीकार्नुहुन्छ मैले गल्ती गरेँ जस्तो लाग्छ लु माफ माग्नु लु माफ माग्नु त लु बहिनी छिटो भन्नु मनमा के छ मनबाटै माफ माग्नु ल
मनमरे माफ मार्नु म राम्रो ठाउँमा थिए भन्नु भोलि फेरि अर्को यो मैले लगाएको थिएँ 10-15 दिन मैले राखेको थिएँ भनेर आउला नि फेरि अहिले त अनेक यो नेटको हेरेर त अनेकको हुन्छ नि त्यो आरोप गर्ने केटाले आफ्नो मात्र मैले जानेको छु भन्दै भयो उल्टो पनि साल्दै पनि त्यसले के भन्छ अस्ति एउटा लागेको केटालाई मासु मात्र घर बिचार दिन रात तर माफ माग्नु त्यसले आफ्नो मात्र मैले जानेको छु माफ माग्दा नसोधी गइहाले कसरी माफ माग्नुहुन्छ लु नमस्कार गरेर गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ कि ढोग्नुहुन्छ श्रीमान हो लु गर्नु त गल्ती त स्वीकार त गर्नुपर्छ लु बहिनी छिटो मजाले माफ माग्नु त तपाईँले माफ दिनुभयो अलिक मजाले माफ माग्नु पर्यो नि त छिटो लु अझै हाँस्नुहुन्छ तपाईँ छिटो बहिनी लु कि तपाईँलाई अझै पनि झुक्न चाहिँ उयो नै हुँदैन गल्ती छैन तपाईँले यत्रो 15 दिन चाहिँ गरेको लु त अनि एक्लै फेरि ठ्याक्कै त्यही दोकान भनेर थाहा थियो होटेलमै जाने भनेर गएको लु खोइ माफ माग्नु त सकेकै छैन माफ माग्नु अनि एउटा नमस्कार गरेर झुकेरै गर्नु त लु त्यो अस्ति त चिया दोकानमा तपाईँहरूले जाँदाखेरि यो मान्छेले पहिले पनि भेट्ने भयो कुरो मिलो मिल्यो होइन अब उसले एकचोटि माफ मागि गएन होइन मैले पनि माफ दिएँ होइन उसलाई तर बारम्बार पनि यस्तो गल्ती उसले गर्नु भएन मैले उसलाई अहिले उसलाई के भनेको छु भने होइन अब एकचोटि मैले अब अहिले यहाँ मिल्नुभयो भरे झगडा गर्ने यताउता गर्ने यही कुराले हुने हुन्छ कि हुँदैन झगडा सगडामा त्यो टर्चर गर्ने हो भने त यति दिन बसेर यस्तो गरिस् भनेर भन्ने हो भने पनि गर्दिनँ ऊ मेरो सल्लाहमा आउनु पर्छ भरे मिडियाको अगाडि यहाँ मिल्ने भरे काटो छिनु गर्ने त हुँदैन नि त्यस्तो गर्दिनँ पनि म होइन अब यहाँ तपाईँले समाजलाई मजाले यहाँ अब के हुन्छ सबैलाई बोलाएर हुन्छ कि के गर्नुहुन्छ अब उहाँहरूले भनिराख्नु भएको छ म त्यस्तो गर्दिनँ पनि होइन अनि अर्को कुरो के हो भने उसले पनि त्यसरी घर छोडेर हिँड्नु नहुने थियो अब घर छोडेर हिँड्नु उसले गल्ती गर्यो होइन अब उसले पनि भोलिको दिनमा मलाई अब गएर फेरि पनि गल्ती गर्नु भएन म उसलाई टर्चर अब कहिले पनि गर्दिनँ क्या त्यस्तो अब पहिले जति पनि टर्चर गर्थ्यो जति पनि कराउँथ्यो होला त्यस्तो कहिले पनि गर्दिनँ अब अङ्गालो मारेर मिल्नु लु तपाईँहरू अब उठ्नु त लु अब अब उठ्नु ल अब यो ल खुसी हुनुभएको ल भनेपछि आजबाट मिल्नुभयो तपाईँहरू झगडा सगडा हुँदैन अब बहिनीलाई गल्ती गरेँ जस्तो चाहिँ मनमा चाहिँ छ कि छैन हौ अहिले चाहिँ हेरौँ न छ अबदेखि गर्ने कि नगर्ने जाने कि नजाने कतै नभाग्ने कतै टेन्सन यस्तो साह्रो नदिने होइन बुढेको सल्लाह मात्रै हिँड्ने अब सल्लाह गर्ने राम्रो गर्ने हो नि ऋण छ भनेर टेन्सन भएर हिँडेको होइन नि अब नहिँड्ने ल भरे यहाँ झगडा सगडा भयो केही भयो भने तपाईँहरूलाई ऊ हुन्छ नि मिडियाको अगाडि मात्रै यो मिलेको जस्तो गर्ने नाटक होइन नि यो जिन्दगी नाटक होइन नि होइन बहिनी जिन्दगी नाटक त हुँदै होइन नि अब राम्रो हुन्छ नि अहिले हुन्छ नि हामी कहाँ यहाँसम्मको किस्ताको टेन्सन चाहिँ हुन्छ किस्ताको टेन्सन हामीले गराइदिएको हो त उनीहरूले नि गराएको नि कि ल ठिक छ अब उहाँहरू मिल्नु भएको छ बधाई छ नानीको भविष्यको लागि पनि उहाँले यत्रो उ गरिराख्नु भएको छ त्यो भएर अब तपाईँले आफ्नो गल्तीलाई स्वीकार्नु होला बहिनी कहिले कहिले मान्छेबाट नजानेर पनि गल्ती हुनसक्छ त्यही भएर कहिले कहिले त्यस्तो अब ऊबाट मात्रै नभएर अरूबाट पनि हुनसक्छ होइन मान्छे हो किनभने अब त्यस्तै टेन्सनमा परेर कुनै त्यस्तो समस्यामा पनि परेर अब बस्ने गएको हुन्छ होइन पैसाको लालच पनि जान्छ अब गल्ती नै हुँदा पनि एउटा गल्ती नै ठिक छ अब तपाईँहरू दुवैजनालाई बधाई छ तर यो एउटा समाजमा नराम्रो एउटा पनि जा सन्देश पनि जान सक्छ यसलाई तपाईँहरूले नराम्रो सन्देशको रूपमा हेरिदिनु होला यो भविष्यको बच्चाको भविष्य साथै उहाँ पनि अब काठमाडौँमा राम्रै सही सलामत हुनुहुन्छ भनेर उहाँ काठमाडौँ गएर जुन होटलमा बस्नुभएको थियो उहाँले वरिपरि बुझेर सबै कुरा गरिसकेर मात्रै उहाँले फेरि यसरी स्वीकार भएर पुनर्मिलन भएको छ उहाँहरूको त्यो भएर तपाईँहरूले नराम्रो कमेन्ट नगर्नु होला र यी महान श्रीमान हुनुहुन्छ हामीले देख्दाखेरि र उहाँलाई एकदम धेरै धन्यवाद दिन्छौँ हामी अब कहिले यस्तो हुँदैन नि बहिनी हुँदैन ल ठिक छ अब तपाईँहरूको जिन्दगी भएर राम्रो होस् अब यहाँदेखि उता यस्तो गल्ती फेरि नदोहोरियोस् भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ हस् त नमस्कार नमस्ते।